प्रदेश दुई को मंत्री परिषद आज विस्तार हुँदै माओवादी केन्द्र पनि सरकारमा सहभागी हुने। एमाले एकताको प्रयासका लागि दोस्रो तहका नेताहरू फेरि जुटे छलफलमा, 10 बुँदे समझदारी कार्यान्वयन बारे छलफल हुँदै। नेपाली कंग्रेसमा क्रियाशील सदस्यताको विषयलाई लिएर हातपात, महाधिवेशन कार्यतालिका नै प्रभावित हुने आशंका। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा अनिश्चित, अब हुने परीक्षा नयाँ अंकभार प्रणालीमा गर्ने विभागको योजना। जोनसन एन्ड जोनसनको खोप अभियान नरोकिने, बाहिर हल्ला भए जस्तो यो खोप लगाउँदा ठूलो जोखिम नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीको भनाई। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै बजारमा भिडभाड बढ्यो, खोप नलगाएका उच्च जोखिममा। दाङको अमेलियाबाट प्रहरीले 110 ग्राम खैरो हिरोइन सहित बाँकेका दुई व्यक्तिलाई पक्राउ, गोप्य सूचनाका आधारमा खटिएको प्रहरी टोलीले लमही नगरपालिका 9 अमेलियाबाट ठूलो मात्रामा लागू औषध खैरो हिरोइन बरामद। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा मानिस हराउने क्रम बढ्दै एक वर्षमा 300 बढी मानिस बेपत्ता। सरकारी सरकार गठन भए यता गण्डकीमा हालसम्मकै धेरै बजेट खर्च, आर्थिक वर्ष 2077-78 झन्डै 72% बजेट खर्च गर्न सफल। जिल्ला प्रशासन कार्यालय रौतहटले तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह, लगातारको वर्षाले जिल्लाको पूर्वी किनारमा बागमती र पश्चिममा लाल बकैया नदीमा पानीको सतह बढ्ने मौसमविदको अनुमान। मनसुनी वायुको प्रभावका कारण देशभर मौसम बदली, सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र प्रदेश एकाकही स्थानमा भीषण वर्षाको सम्भावना। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा अवैध फोन नियन्त्रण गर्ने प्रविधि जडान, अवैध रूपमा ल्याइएको फोन सञ्चालन नहुने। कञ्चनपुर प्रहरीले जबरजस्ती गर्ने उद्योगका फरार अभियुक्तलाई 7 महिनापछि पक्राउ, फरार रहेका कृष्णपुर नगरपालिका 9 का विष्णु राणालाई घर वरपर लुकिछिपी बस्दै आएको अवस्थामा पक्राउ गरी जिल्ला अदालत पेश गरियो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। बागमती प्रदेशमा खोपका लागि 2 अर्ब विनियोजन, चालु आर्थिक वर्ष 2078-79 प्रदेशका सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइने सामाजिक विकास मन्त्री सरस्वती बस्नेतको भनाई। उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिकामा हेलिकप्टर मार्फत कोरोना भाइरसको खोप ढुवानी गरियो, सिमरेखी अर्को हेलिकप्टर मार्फत 3,000 डोज फेरोसेल खोप लगियो। बागलुङको दक्षिण क्षेत्र 16 दिनदेखि सडक सम्पर्कविहीन, पहिरोले सडक अवरुद्ध भएपछि दूध ढुवानी गर्न नपाउँदा यहाँका किसान मर्कामा। बाढी र पहिरोका कारण बन्द भएका देशभरका 15 सडक खण्ड अवरुद्ध, 66 वटा सडक खण्ड भने एकतर्फी रूपमा सञ्चालन। शहीद स्मारक सी डिभिजन लिगको छनौट प्रतियोगिता आगामी भदौमा हुने, छनौटमा सहभागी हुनका लागि क्लबले साउन 25 गतेभित्र टिम दर्ता गर्नुपर्ने। दक्षिण अफ्रिकाद्वारा अन्तिम तथा तेस्रो एकदिवसीय क्रिकेटमा आयरल्यान्ड 70 रनले पराजित, दक्षिण अफ्रिकाले दिएको 347 रनको लक्ष्य भेट्टाउन सकेन। नेपालले आगामी अगस्त सेप्टेम्बरमा फिलिपिन्समा हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप नखेल्ने, एसियन भलिबल फेडरेसनले शुक्रबार च्याम्पियनसिपका लागि ड्र सार्वजनिक गर्दा नेपाललाई समावेश गरिएन। चीनमा बालबालिकालाई विद्यालय पठाउन अभिभावकले कोरोना खोप लगाउनु पर्ने, चीनका केही सहरहरूमा अस्पताल र सुपरमार्केटमा प्रवेशका लागि पनि कोरोना खोप अनिवार्य गर्ने तयारी। युरोपमा शताब्दीकै खराब वर्षा र बाढीमा परि 120 जनाको मृत्यु, 70 बढी बेपत्ता। अफगानिस्तानमा समाचार सङ्कलनका क्रममा रहेको पुलित्जर अवार्डबाट सम्मानित भारतीय फोटो पत्रकारको हत्या, कन्दहारमा तालिबान विद्रोही र अफगान सेनाबीच झडपको क्रममा हत्या। र तालिबानद्वारा अफगानको नियन्त्रणमा रहेको 7,000 कैदबन्दी रिहा गर्न माग, अमेरिकी सेना स्वदेश फिर्ता हुन थालेपछि तालिबानी विद्रोहीले आफ्ना सशस्त्र गतिविधिलाई तीव्र पार्दै।